हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, आजको भिडियो म तपाईहरुलाई अलाइटमोसन एप्लिकेसनबाट एडिटिङ गर्न सिकाउने छु। त्यसैले यदि तपाईहरुको मोबाइलमा अलाइटमोसन एप्लिकेसन छैन भने तपाईले डाउनलोड तथा इन्स्टल गर्नु होला। कहाँबाट डाउनलोड गर्ने भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि तपाईहरुले प्ले स्टोरबाट टेलिग्राम एप्लिकेसनलाई डाउनलोड गरेर एउटा आइडी क्रिएट गर्नु होला। त्यसपछि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सन कहाँनिर रहेको छ म तपाईलाई देखाउँछु छु। यहाँ क्लिक गरिसकेपछि यसको डिस्क्रिप्सन आउनेछ। त्यसपछि मोरमा क्लिक गर्नु होला। यहाँनिर तल तपाईले मेरो टेलिग्राम च्यानलको लिंक देख्न सक्नुहुन्छ। यो लिंकलाई क्लिक गर्नु होला। यो लिंकलाई क्लिक गरेर तपाईहरु जोइन गर्नु होला। यहाँनिर मैले लेटेस्ट भर्जनको अलाइटमोसनको लिंक राखिदिएको छु। यहाँबाट तपाईले यसरी क्लिक गर्नु होला र यहाँबाट तपाईले अलाइटमोसन एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि हामीलाई भिडियो क्रिएट गर्नको लागि एउटा एक्सएमएल फाइलको आवश्यकता पर्दछ। तपाईले यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सुरुमै न्यू प्रोजेक्ट एक्सएमएल लिंक रहेको छ। सिम्पली तपाईले यो लिंकलाई क्लिक गर्नुपर्ने हुन्छ। यो लिंकलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। सिम्पली तपाईले यो सेभको अप्सनलाई क्लिक गर्नु होला। यहाँबाट आफ्नो जीमेल अकाउन्टलाई सिलेक्ट गर्नु होला। ओके को बटनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यो थ्री डटमा जानु होला। थ्री डटमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोडको अप्सनमा गएर डाउनलोड गर्नु होला। यहाँबाट फाइल म्यानेजरलाई ओपन गर्नु होला। त्यसपछि फोल्डरमा जानु होला र डाउनलोड फोल्डरमा तपाईले क्लिक गर्नु होला। यसरी डाउनलोड फोल्डरलाई ओपन गर्नु भएपछि यहाँ तपाईले न्यू प्रोजेक्ट 5 एक्सएमएल फाइल यहाँनिर तपाईको डाउनलोड भएर बसेको हुन्छ। सिम्पली यहाँनिर तपाईले टिक गर्नु होला। यति गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सेन्डको अप्सन रहेको छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले अलाइटमोसन एप्लिकेसन देख्न सक्नुहुन्छ। जस्ट तपाईले अलाइटमोसन एप्लिकेसनलाई प्रेस गर्नु होला। यति भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ प्रोजेक्ट चाहिँ इम्पोर्ट भइसकेको छ। त्यसपछि तपाईले अलाइटमोसन एप्लिकेसनलाई ओपन गर्नु होला। हाम्रो प्रोजेक्ट यहाँनिर इम्पोर्ट भएको छ। यसलाई क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले यस्तो खालको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ। यो माथिको सबै लेयरहरु भिडियो इफेक्टको रहेको छ। तपाईले स्क्रल डाउन गर्नु होला। यहाँनिर स्क्रल डाउन गर्नु भएपछि यहाँनिर फेरि अर्को लेयरहरु तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा लास्टको लेयरलाई तपाईले सिम्पली क्लिक गर्नु होला। त्यसपछि ओके को बटनलाई प्रेस गर्नु होला र यो डिलिट गर्नु होला। किन भन्दाखेरि यो चाहिँ अडियोको लेयर रहेको छ। हामी अहिले यसमा अडियो छुट्टै तरिकाले एड गर्ने छौं। यति भइसकेपछि अब हामीले यसमा फोटोहरु रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सिम्पली यो लेयरलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर सिम्पली ओके को बटनलाई प्रेस गर्नु होला। यसरी ओके को बटनलाई प्रेस गरिसकेपछि यहाँनिर कलर एन्ड फिलको अप्सन आउँछ। यसलाई क्लिक गरेर मिडिया नट फन्टलाई क्लिक गर्नु होला। यति गर्नु भएपछि यहाँनिर तपाईले यो साइडको जुन एरो रहेको छ यो एरोलाई क्लिक गर्नु होला र तपाईले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ सिम्पली त्यहाँनिर गएर क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँबाट तपाईले एउटा फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि यो प्लसको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले राइट स्क्रल गर्नु होला। त्यसपछि तपाईले यो लेयरलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले थोरै राइट स्क्रल गर्नु होला। सुरुको लेयरमा हामीले फोटो रिप्लेस गरिसकेपछि अब हामीले बाँकी लेयरहरुमा भिडियोको साउन्ड बिट अनुसार मिलाएर हामीले फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर थोरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सुरुको लेयरलाई गरिसकेपछि अब सेकेन्ड लेयरलाई तपाईले क्लिक गर्नु होला। सेकेन्ड लेयरलाई क्लिक गरेर ओके मा क्लिक गर्नु होला र कलर एन्ड फिलमा जानु होला। मिडिया नट फन्टमा जानु होला। यसरी तपाईले 6 वटा लेयर सम्मलाई अर्को कुनै फोटोलाई सिलेक्ट गरेर सिम्पली यो प्लसको आइकनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यसै लेयरलाई क्लिक गर्नु होला। अहिले हामीले दोस्रो लेयरमा पनि फोटो रिप्लेस गरिसकेका छौं। अब तपाईले यसै तरिकाले मैले सिकाए जसरी यहाँनिर 6 वटा लेयरमा सेम फोटोहरु रिप्लेस गर्नु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले 6 वटा लेयरमा सेम फोटो रिप्लेस गरेको छु। अब तपाईले अर्को लेयरलाई क्लिक गर्नु होला। ओके को बटनलाई प्रेस गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा जानु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। यहाँबाट तपाईले डिफरेन्ट फोटोलाई क्लिक गरेर यो प्लसको आइकनलाई
प्रेस गर्नुहोला र यसैले यसलाई क्लिक गर्नुहोला। यसै गरी तपाईले फेरि अर्को 6 वटा लेयरमा पनि सेम फोटो रिप्लेस गर्नुहोला। सेकेन्ड स्टेपमा पनि मैले 6 वटा लेयरमा सेम फोटो एड गरेको छु। यहाँनिर तपाईले फोटो एड गर्दा के कुरा विचार गर्नु भने तपाईले फोटो कस्तो यस्तै खालको दाहिना अथवा बायाँ फर्केको यस्तो खालको फोटो राख्नु भयो भने साउन्ड बिट अनुसार धेरै नै राम्रो भिडियो बन्नेछ। त्यसपछि तपाईले अर्को लेयरलाई क्लिक गर्नुहोला। अर्को लेयरलाई क्लिक गरेर ओके को बटनलाई प्रेस गर्नुहोला र कलर एन्ड फिलमा गएर मिडिया नट फन्टलाई क्लिक गर्नुहोला। यहाँबाट तपाईले फेरि अर्को एउटा फोटोलाई सेलेक्ट गरेर जस्ट प्लसको आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि यो लेयरलाई क्लिक गर्नुहोला। यहाँनिर पनि यी 6 वटा लेयरहरुमा तपाईले सेम फोटो राख्नुहोला। यसरी 6 वटा लेयरमा सेम फोटो राखिसकेपछि फेरि तपाईले यहाँबाट भने 5 वटा लेयरमा सेम फोटो राख्नु पर्नेछ। त्यसपछि तपाईले यो लास्टमा एउटा इफेक्टको लेयर रहेको छ, तपाईले यो लेयरमा भने कुनै पनि फोटो एड नगर्नुहोला। साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लास्ट लेयरलाई छोडेर मैले सम्पूर्ण लेयरहरुमा फोटो रिप्लेस गरिसकेको छु। मैले सिकाए जसरी तपाईले पनि आफ्नो फोटोको पोजिसनलाई ध्यान दिएर फोटो रिप्लेस गर्नुभयो भने भिडियो धेरै राम्रो बन्नेछ। त्यसपछि तपाईले यो क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नुहोला। त्यसपछि अब तपाईले प्लसको आइकनलाई प्रेस गर्नुहोला। अब भने हामी यो भिडियोमा अडियो एड गर्न लागिरहेका छौं। त्यसको लागि तपाईले यो मिडियाको फोल्डरलाई क्लिक गर्नुहोला। मिडियाको फोल्डरलाई क्लिक गरेर यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर सिम्पली तपाईले क्यामेराको फोल्डरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। क्यामेराको फोल्डरलाई सेलेक्ट गरिसकेपछि यहाँनिर यो भिडियोलाई सेलेक्ट गरिदिएर सिम्पली तपाईले प्लसको आइकनलाई प्रेस गर्नुहोला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले त्यहाँबाट डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले स्क्रल अप गरेर हेर्नु होला। सबैभन्दा माथि हामीले एड गरेको भिडियो आएको छ। त्यसपछि तपाईले यो भिडियोलाई क्लिक गर्नुहोला। भिडियोलाई एकचोटी टच गरिसकेपछि यहाँबाट यो 3 डट देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। यहाँनिर एक्सट्र्याक्ट अडियोको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर अडियोलाई एक्सट्र्याक्ट गर्नुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो भिडियोबाट अडियो यहाँनिर एक्सट्र्याक्ट भइसकेको छ। अब तपाईले यो भिडियोलाई क्लिक गर्नुहोला। भिडियोलाई क्लिक गरेर सिम्पली तपाईले यसलाई डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर म अब तपाईलाई यो भिडियो प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अडियो आइसकेको छ। यहाँनिर तपाईले देख्नुभयो हाम्रो भिडियोमा अहिले अडियो आइसकेको छ। त्यसपछि तपाईले यो क्रसरलाई भिडियोको लास्टमा लगेर राख्नु होला। त्यसपछि यो एक्सपोर्टिङ बटन देख्नु भएको छ, यसलाई प्रेस गरेर एक्सपोर्ट गर्नु होला। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि सिम्पली तपाईले सेभ गर्नु होला। तपाईको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ र टिकटकमा शेयर गर्नुहोला। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नभुल्नु होला। बाँकी दिनमा कस्तो भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। आगामी दिनहरुमा यस्तै ट्रेन्डिङ भिडियो ट्युटोरियल ल्याउने बाचक साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाइ बाइ।